हामीले अघिल्लो भिडियो द बेसिक बाइ पोलिटिकल स्पेक्टेकलको एपिसोड 3 मा कम्युनिजम ड्युरिङ एन्ड आफ्टर मार्क्सको बारेमा चर्चा गर्दाखेरि हामीले कम्युनिस्ट म्यानिफेस्टोको आधा भाग जति चर्चा गरेर छोडेका थियौँ र आज हामी त्यहीबाट अघि बढ्नेछौँ। त्यस भिडियोमा हामीले कम्युनिस्ट म्यानिफेस्टोको इन्ट्रोडक्सन, कम्युनिस्ट म्यानिफेस्टो लेख्नुको कारण चाहिँ के हो, अनि त्यसपछि बुर्जुवाजी र प्रोलेटेरियन्स, बुर्जुवा र सर्वहारा वर्गको सम्बन्धको बारेमा र सर्वहारा र कम्युनिस्ट वर्गको सम्बन्धको बारेमा चर्चा गरेका थियौँ र आज हामी त्यहीबाट अगाडि बढ्नेछौँ। नमस्कार साथीहरू, तपाईहरू सबैलाई पोलिटिकल स्पेक्टेकलमा स्वागत छ। आज हामी बेसिक बाइ पोलिटिकल स्पेक्टेकलको एपिसोड 4 मा छौँ। हाम्रो अगाडिको एपिसोड हेर्नु भएको छैन भने तपाईले डिस्क्रिप्सनमा लिंक पाउनुहुन्छ। आज हामीले रिमेनिङ पार्ट अफ कम्युनिस्ट म्यानिफेस्टोको बारेमा चर्चा गर्नेछौँ। आऊ अगाडि बढौँ। यसपछि चाहिँ कम्युनिस्ट पार्टीको 10 लक्ष्य भनेर चाहिँ यो कम्युनिस्ट म्यानिफेस्टोमा छ र यसमा चाहिँ कार्ल मार्क्स र एन्जल्सले चाहिँ निजी सम्पत्तिमा निषेध लाउने र पहिला निजी रूपमा प्रयोग हुँदै आएको सम्पत्तिहरू चाहिँ अब चाहिँ सार्वजनिक कार्यको लागि प्रयोग गरिने र यसमा धेरै कुरा आउँछ। अब अस्पताल, स्कुलहरू सबै कुरा सार्वजनिक कार्यमै गर्छन् र यो सबै सार्वजनिक कार्यको लागि चाहिँ यो सम्पत्तिहरू, यो जग्गाहरू चाहिँ प्रयोग गरिने भनेर चाहिँ लेखिएको छ। त्यसपछि चाहिँ एउटा हेभी प्रोग्रेसिभ हुन्छ नि, एउटा प्रोग्रेसिभ ट्याक्स चाहिँ कर चाहिँ लाउने भन्ने कुरा चाहिँ कम्युनिस्ट म्यानिफेस्टोमा जिक्र गरिएको छ। यो भन्नाले चाहिँ के भन्दाखेरि धनीलाई चाहिँ बढी कर र गरिबलाई चाहिँ कम कर, यस्तो सिस्टम चाहिँ अहिलेको दुनियाँमा धेरै रिलेभेन्ट देखिन्छ हैन, धेरै ठाउँमा देखिन्छ पनि, र यो भनेको चाहिँ कम्युनिस्ट पार्टीको म्यानिफेस्टोबाट नै निक्लेको सिस्टम हो एउटा। त्यसपछि एभोल्युसन अफ अल राइट अफ इनहेरिटेन्स भनेको चाहिँ के त भन्नाले अब बुबाको सम्पत्ति छोराले पाउने, त्यसलाई चाहिँ इनहेरिटेन्स भनिन्छ र यस्तो कुरालाई चाहिँ निषेध लाउनुपर्छ, यस्तो कुरामा चाहिँ रोक लाउनुपर्छ भन्ने चाहिँ 10 गोल्स अफ कम्युनिस्ट पार्टीमा चाहिँ उल्लेख गरिएको छ। यस्तो इनहेरिटेन्स एउटा मान्छे जन्मिनादेखि नै धनी र अर्को मान्छे जन्मिनादेखि नै गरिब हुने, बुबा धनी हुँदैमा छोरो पनि धनी हुने, यस्तो कुरा यो चाहिँ एउटा सामाजिक अन्याय हो भनेर चाहिँ यो किताबमा लेखिएको छ र त्यही भएर नै यस्तो कुरा चाहिँ एबोलिस हुनुपर्छ भनेर चाहिँ 10 गोल्स अफ कम्युनिस्ट पार्टीले भन्छ। अर्को छ कन्फिस्केसन अफ प्रोपर्टी अफ अल इमिग्रेन्ट्स एन्ड रिबल्स भनेको अब इमिग्रेन्ट्स भन्नाले चाहिँ आफ्नो देश छोडेर बाहिर जान चाहने मान्छेहरूलाई भन्छ नि, रिबल भन्नाले चाहिँ अब त्यतिखेरको सरकारको विरुद्धमा बोल्ने मान्छेहरू। अब यो गोलमा चाहिँ के भनिएको छ भन्दाखेरि अब कुनै पनि व्यक्ति आफ्नो देश छोडेर बाहिर जान चाहन्छ भने चाहिँ उसको प्रोपर्टी र विद्रोही राज्यको विरुद्ध विद्रोह गरिरहेको रेबेलहरूको प्रोपर्टी चाहिँ कम्युनिजम स्थापना भइसकेपछि कम्युनिस्ट सरकारले चाहिँ उस गरेर छिनेर र फेरि जनतामा चाहिँ रिडिस्ट्रिब्युट फेरि बाँड्न सक्छ जनतामा भनेर चाहिँ भनिएको छ। त्यसपछि छ सेन्ट्रलाइजेसन अफ क्रेडिट इन द ह्यान्ड अफ स्टेट बाई मिन्स अफ नेसनल ब्याङ्क विथ स्टेट क्यापिटल एन्ड एक्सक्लुसिभ मोनोपोली। अब यो चाहिँ के भनेको भन्दाखेरि यसमा चाहिँ एउटा स्टेट ब्याङ्क हुन्छ नि, एउटा देशको एउटा सेन्ट्रल ब्याङ्कले चाहिँ सबै ब्याङ्किङ कुराहरू हुन्छ नि, त्यो चाहिँ सबै चाहिँ देशको एउटा सेन्ट्रल ब्याङ्कले गर्ने र त्यो चाहिँ स्टेटले चलाउने त्यो ब्याङ्कलाई भनेर चाहिँ यसमा चाहिँ योबाट चाहिँ कन्सेप्ट दिन खोजिएको हो, यो 5 नम्बरको गोलबाट चाहिँ। 6 नम्बरको गोलमा चाहिँ यो हाम्रो सञ्चार अनि यातायातको सुविधाहरू संरचनाहरूलाई चाहिँ केन्द्रीकृत गरेर राज्यको हातमा दिने कुरा गरिएको छ। 7औं नम्बरमा आएर चाहिँ फ्याक्ट्रीहरू, इन्स्ट्रुमेन्टहरू, जुन चाहिँ उद्योगहरू जुन चाहिँ राज्यको हातमा छन् तिनीहरूलाई चाहिँ अझै उसको विकास गर्दै जाने, अझै एक्सटेन्ड गर्दै जाने, अनि जुन खेतीयोग्य जमिनहरू बन्जर भइरहेका छन् तिनीहरूमा चाहिँ खेती गर्ने र जुन जमिन माटोमा खेती हुन सक्दैन तिनीहरूलाई चाहिँ बिस्तारै इम्प्रुभ गर्दै जाने, त्यसमा खेती गर्न लायक बनाउँदै जाने। त्यसपछि लेबरहरूलाई आफ्नो काम अनुसार दाम दिने र के भन्छ अरे इन्डस्ट्रियल आर्मी फर्मेसन गर्ने एग्रिकल्चरको लागि भन्नाले एउटा मेन पावर चाहिँ एग्रिकल्चरमा चाहिँ उस गर्ने हैन, एग्रिकल्चरमा चाहिँ लगाइदिने एउटा मेन पावरलाई। अनि त्यसपछि एग्रिकल्चरलाई म्यानुफ्याक्चरिङ इन्डस्ट्रीसित चाहिँ कम्बाइन गरिदिने। अनि त्यसपछि के गर्ने त भन्दाखेरि सहर र गाउँहरू जुन भेदभाव छ नि त्यो भेदभावलाई चाहिँ बिस्तारै हटाउँदै लाने। क्यारेर त भन्दाखेरि चाहिँ
पपुलेसनहरूलाई चाहिँ इक्वली डिस्ट्रिब्युट गरिदिने कि बराबरली बाँड्दिने सहर गाउँ जतासुकै। त्यसपछि चाहिँ एजुकेसनहरू शिक्षाहरू चाहिँ फ्री बनाइदिने चिल्ड्रेनहरूको लागि। अनि त्यतिखेरको समयमा चाहिँ बाल श्रम धेरै रिलेभेन्ट थियो समाजमा, त्यही भएर त्यो बाल श्रमलाई पनि हटाउने कुरा यहाँ गरिएको छ। अनि अनि त्यसपछि चाहिँ के गर्ने त भन्दाखेरि एजुकेसन शिक्षालाई चाहिँ उद्योग धन्दासित चाहिँ कम्बाइन गरिदिने कि एउटा हुन्छ नि स्किलफुल मेन पावर चाहिँ प्रोड्युस गर्ने कुरा चाहिँ यसमा गरिएको छ। 10 गोल्स अफ कम्युनिस्ट पार्टी पछि चाहिँ कम्युनिस्ट म्यानिफेस्टोमा सोशलिस्ट एन्ड कम्युनिस्ट लिटरेचर भन्ने एउटा सेक्सन छ। यो सेक्सनले चाहिँ के गर्न खोज्छ त भन्दाखेरि यो सेक्सनले चाहिँ कम्युनिजमलाई साम्यवादलाई चाहिँ एउटा पुँजीवादको एउटा आलोचकको रूपमा मात्र नहेरिकन यसलाई एउटा छुट्टै विचारको रूपमा सोचको रूपमा विश्वलाई परिचित गराउने चाहिँ प्रयास यो सेक्सनमा गरिन्छ। यहाँ चाहिँ मार्क्स र एन्जल्सले चाहिँ के गर्छन् भन्दाखेरि त्यतिखेरका अरू समाजवादी र साम्यवादी मानिने सोचहरूलाई चाहिँ सोचहरू र आफ्नो सोच कसरी भिन्न छ त भनेर चाहिँ उनले चाहिँ ओभरभ्यू गरेका छन् यसमा। र ती मध्येका सोचहरू हुन् रियाक्सनरी सोशलिजम, बुर्जुवाजी सोशलिजम र क्रिटिकल युटोपियन सोशलिजम। यसको बारेमा चाहिँ अब हामी विस्तृत रूपमा बुझ्नेछौँ। रियाक्सनरी सोशलिजम भन्नाले चाहिँ मार्क्स र एन्जल्सले चाहिँ समाजको विकासलाई अगाडि बढाउनको साथ समाजको विकासक्रमलाई पछाडि धकेल्ने सोशलिजम समाजवाद, एउटा सोकल्ड समाजवादलाई चाहिँ उनले रियाक्सनरी सोशलिजम भनेका छन्। यसमा पहिलो नम्बरमा रियाक्सनरी सोशलिजममा फ्युडल सोशलिजम भनिएको छ। मार्क्सले चाहिँ यिनीहरूलाई चाहिँ के भन्छ सोशलिजम अफ डाइङ डोमिनेट क्लास भनेर चाहिँ डिस्क्राइब गरेका छन्। भन्नाले सामन्तवादीहरू त्यतिखेरको फ्रेन्च रिभोल्युसनको बेलामा सामन्तवादीहरू जुन धेरै तल आफ्नो सत्ताबाट आफ्नो शक्तिबाट धेरै तल झरिसकेका थिए, त्यतिखेर उनीहरूलाई आफ्नो अस्तित्वको बचावका लागि चाहिँ फ्युडल सोशलिजमको चाहिँ प्रयोग गरेका थिए हैन। अब उनले चाहिँ कम्युनिजम कसरी यो फ्युडल सोशलिजम भन्दा भिन्न छ त भनेर यहाँ डिस्क्राइब गर्ने प्रयास गरेका छन्। उनको अनुसार चाहिँ यो फ्युडल सोशलिजम भनेको चाहिँ एउटा हुन्छ नि एउटा पहिल्यैबाट शक्तिशाली रहेको वर्गको उस गर्छ हैन, वकालत गर्ने सोशलिजम हो भने कम्युनिजमले भनेको चाहिँ कहिल्यै पनि शक्तिमा नआएका वर्गलाई चाहिँ एउटा डोमिनेन्ट पोजिसन हुन्छ नि, एउटा इम्पावर गर्ने एउटा सशक्तिकरण गर्ने चाहिँ प्रयास चाहिँ कम्युनिजम हो भनेर चाहिँ मार्क्स र एन्जल्सले भनेका छन्। र उनले चाहिँ के भन्छन् भन्दाखेरि यो जुन फ्युडल सोशलिजम छ यिनीहरूले चाहिँ के गरेका छन् त भन्दाखेरि हाम्रो यो प्रोलेटेरिएट सर्वहारा वर्गलाई चाहिँ माथि उठ्नबाट चाहिँ रोकिरहेछन्। उनीहरूले यो सोशलिजम प्र्याक्टिस गर्नु भनेको चाहिँ केवल र केवल आफ्नो राइजको लागि हो, सामन्तवादीको राइजको लागि हो, न कि हाम्रो यो सर्वहारा वर्गको राइजको लागि हो भनेर चाहिँ यसमा यो च्याप्टरको यो सेक्सनमा चाहिँ उनले डिस्क्राइब गर्ने प्रयास गरेका छन्। रियाक्सनरी सोशलिजममा दोस्रो पर्छ पिटी बुर्जुवाजी सोशलिजम। यो सोशलिजम भनेको चाहिँ कस्तो मान्छेहरूको सोशलिजम हो भन्दाखेरि यो जुन चाहिँ बुर्जुवा वर्गबाट हुन्छ नि त्यो खसेर सर्वहारा वर्गमा चिफ्लिने बेला भएका छन् त्यस्तो मानिसहरूको सोशलिजमलाई चाहिँ पिटी बुर्जुवाजी सोशलिजम भनिएको छ। र मार्क्स र एन्जल्सको अनुसार चाहिँ यो सोशलिजमले चाहिँ हुन्छ नि एउटा क्यापिटलिस्ट सिस्टमहरुमा भएको प्रब्लमहरु चाहिँ राम्रोसित डायग्नोसिस गर्न सकेको छ, राम्रोसित पत्ता लगाउन सकेको छ। तर यसले दिएको सोलुसनहरु चाहिँ के छ त राम्रो छैन। मार्क्स र एन्जल्सको अनुसार चाहिँ यिनीहरूले दिएको सोलुसन चाहिँ एउटा क्रान्तिकारी त्यति बढी क्रान्तिकारी छैन कि यो यिनीहरूले दिएको उपाय अनुसार चाहिँ उनीहरू चाहिँ कि चाहिँ त्यो अगाडिको सिस्टममा अगाडिको प्रणालीमा समाजलाई लान चाहन्छन् जहाँ उनीहरूको वर्चस्व थियो, कि चाहिँ यो समाज अगाडि बढिरहेछ नि यो प्रोग्रेस भइरहेछ समाज त्यसलाई चाहिँ रोक्न चाहन्छन्। किनकि त्यसलाई रोक्न सकेनन् भने चाहिँ उनीहरू के हुन्छ त उनीहरू सर्वहारा वर्गमा चिफ्लिन जान्छन्। त्यही कुराले गर्दाखेरि चाहिँ पिटी बुर्जुवाजी सोशलिजमले एउटा करेक्ट एनालाइसिस दिन सके पनि क्यापिटलिस्ट सिस्टमको यसले सोलुसन चाहिँ राम्रो दिन सकेन। त्यसपछि अर्को आउँछ जर्मन अर ट्रु सोशलिजम। यसमा ट्रु भन्नाले चाहिँ एउटा सरकास्टिक वेमा भन्न खोजिएको हो हैन, यो ट्रु भन्नाले सबैभन्दा ठीक भन्न खोजेको होइन। यो सोशलिजमले भन्दा चाहिँ के भन्दाखेरि फ्रेन्च आइडियाहरु त्यतिखेरको फ्रान्सका मान्छेहरुको आइडियाहरु सोशलिजमको त्यसलाई चाहिँ जर्मन फिलोसोफरहरुले चाहिँ लेखेको हुन्छ नि,
त्यो लेखिएको त्यसलाई ट्रान्सलेट गरे जस्तो सोशलिजमलाई चाहिँ जर्मन सोशलिजम भनिन्छ। यसमा चाहिँ मार्क्स एन्जल्सले चाहिँ के भन्छन् भन्दाखेरि फ्रेन्च आइडियाहरूलाई चाहिँ जर्मन फिलोसोफरहरूले एक्ज्याक्टली ट्रान्सलेट मात्र गरे के, त्यसलाई कुनै प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गरेन उनीहरूले कुनै पनि केही पनि कुरा सोच्न सकेनन्। जर्मन सोसाइटी अनि दुनियाँको सोसाइटी र फ्रेन्च सोसाइटीको सोसल कन्डिसनहरूमा डिफरेन्सहरू र त्यसले गर्ने सोसलिजममा पार्ने इम्प्याक्टहरूलाई चाहिँ फ्रेन्च फिलोसोफरहरूले बुझ्न नसकेको कुरा चाहिँ मार्क्स र एन्जल्सले जनाएका छन्। र त्यही कारणले चाहिँ उनीहरूले के भन्छन् भन्दाखेरि जर्मन फिलोसोफरहरूले चाहिँ बुर्जुवा वर्गको उदयको जुन महत्त्व छ त्यसलाई चाहिँ बुझ्न नसकेको र बुर्जुवा वर्गको उदय बिना एउटा इक्वल सोसाइटी, एउटा समान समाजको कल्पना गर्न नसकिने, जब बुर्जुवा वर्गको उदय हुन्छ र त्यहाँबाट शोषित भएर नै एउटा समान समाज बन्ने सोच र त्यसको बुर्जुवा वर्गको उदयको महत्त्वलाई बुझ्न नसकेको कुरालाई चाहिँ उनीहरूले मार्क्स र एन्जल्सले यहाँ उल्लेख गरेका छन्। र उनीहरू भन्छन् के भन्दाखेरि जर्मन सोशलिजमले चाहिँ सिस्टम जस्तो छ त्यस्तै राखिरहन चाहन्छ। ऊ त्यति क्रान्तिकारी छैन कि उसले सिस्टममा परिवर्तन ल्याउन सकोस्। मार्क्सले यो बुकमा मेन्सन गरेका सोशलिजम मध्ये यो अब दोस्रो सोशलिजम हो, बुर्जुवाजी सोशलिजम। यो चाहिँ पिटी बुर्जुवाजी सोशलिजम भन्दा चाहिँ अलिक फरक छ। यो सोशलिजम भनेको चाहिँ समाजको त्यो वर्गको समाजवाद हो जुनमा चाहिँ के भनिन्छ भन्दाखेरि यो त्यस्ता मानिसहरू हुन्, बुर्जुवा वर्गकै त्यस्ता मानिसहरू हुन् जुनले चाहिँ सामाजिक अन्यायलाई चाहिँ को चाहिँ समाधान गर्न चाहन्छन्। तर मार्क्स र एन्जल्सले चाहिँ यो बुकमा के लेखेका छन् भन्दाखेरि यिनीहरूले अरूलाई देखाउँदा चाहिँ हामीले सामाजिक वर्ग अरू वर्गको समाधान गर्न चाहेको देखाए पनि उनीहरू चाहिँ केवल र केवल बुर्जुवाहरूको वर्चस्वलाई चाहिँ मेन्टेन गर्न चाहेको, बरकरार राख्न चाहेको कुरा चाहिँ मार्क्स र एन्जल्सले बुकमा गरेका छन्। त्यसपछि आउँछ क्रिटिकल युटोपियन सोशलिजम एन्ड कम्युनिजम। यो सोशलिजम भनेको चाहिँ जब सर्वहारा वर्गले पहिलोचोटि बुर्जुवा वर्गलाई चाहिँ के अरे ओभरथ्रो गर्ने एटेम्प्ट गर्यो त्यतिखेरको चाहिँ सोशलिजम हो। र मार्क्स यो चाहिँ कतिखेर यो सोशलिजम विकसित हुँदाखेरि चाहिँ बुर्जुवा वर्गहरू चाहिँ एउटा अन्डर डेभलप स्टेजमा थिए, उनीहरूको विकास भएको थिएन। त्यसैले गर्दाखेरि के भयो त भन्दाखेरि त्यो सिस्टम त्यो सोच पनि त्यस्तो विकसित थिएन र त्यो सोच दिने मान्छेहरू अलिक क्रान्तिकारी भए पनि हुन्छ नि, बुर्जुवा वर्ग विरुद्धको एउटा क्रान्ति चाहे पनि त्यो सोचका जुन पछि आएका थिए जुनले त्यो सोचलाई बोके तिनीहरू चाहिँ के थिए, रियाक्सनरी थिए, जुनले चाहिँ समाजलाई पछाडि मात्र धकल्थे। एउटा रिभोल्युसन क्रान्ति गरेर एउटा समान समाज निर्माणमा चाहिँ उनीहरूको योगदान रहेन भनेर चाहिँ मार्क्स र एन्जल्सले यसमा भनेका। अब हामी कम्युनिस्ट मेनिफेस्टोको फाइनल सेक्सनमा आइसकेका छौँ। यो सेक्सनलाई चाहिँ पोजिसन अफ कम्युनिस्ट इन रिलेसन टु भेरियस एक्जिस्टिङ अपोजिसन पार्टिज भनेर भनिन्छ। यसमा चाहिँ मार्क्स र एन्जल्सले के भन्छन् भन्दाखेरि हरेक क्रान्तिकारी आन्दोलन जुनले चाहिँ अहिलेको वर्तमान पोलिटिकल प्रणालीहरू, राजनीतिक प्रणालीलाई चाहिँ च्यालेन्ज गर्छ होइन, चुनौती दिन्छ, त्यसलाई चाहिँ कम्युनिस्ट पार्टीले चाहिँ सपोर्ट गर्छ भनेर चाहिँ मार्क्स र एन्जल्सले भनेका छन्। र लास्टमा उनले के भनेका छन् भन्दाखेरि प्रोलेटेरिएट यो सर्वहारासित हार्नको लागि केही छैन, केवल सर्वहाराले हारे केवल आफ्नो हातमा रहेको हतकडी जुनले उनीहरूलाई बाँधिरहेको छ माथि उठ्नबाट त्यो मात्र हार्न सक्छ भने सर्वहाराले जिते दुनियाँ नै जित्न सक्छ भनेर चाहिँ लास्टमा भनिएको छ। र लास्टमा स्लोगन वर्किङ मेन अफ अल कन्ट्रिज युनाइटका साथ चाहिँ कम्युनिस्ट मेनिफेस्टो समाप्त भएको छ। साथीहरू आजको भिडियो यति नै। अब चाहिँ हामी अर्को भिडियोको कुरा गर्छौँ। अर्को भिडियोमा हामीले के हेर्छौँ त इभल्भमेन्ट अफ कम्युनिजम आफ्टर कम्युनिस्ट मेनिफेस्टो। कम्युनिस्ट मेनिफेस्टो पब्लिस भइसकेपछि साम्यवाद कसरी इभल्भ भयो त भनेर हामीले चर्चा गर्छौँ। यसमा हामीले मार्क्सिजम, लिनिनिजम, माओइजमहरूको बारेमा चर्चा गर्छौँ, स्टालिनिजमहरू, अरू कम्युनिस्ट आइडियोलोजीहरूको बारेमा चर्चा गर्छौँ, त्यही क्रममा लेखिएका अरू कम्युनिस्ट लेखहरूको बारेमा पनि हामीले चर्चा गर्नेछौँ। त्यसैले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु र हामीसित जोडेर रहनु। धन्यवाद।